नमस्कार सम्पूर्णमा, आज मैले हजुरहरू सामु एउटा छुट्टै किसिमको स्टोरी लिएर आएको छु। आशा छ हजुरहरूले मन पराइदिनु हुनेछ र यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु हुनेछ। जब म हरेक कुराबाट एकदम धेरै विचलित भइसकेको थिएँ, लाइफमा सबै कुरा नर्मल चलिरहेकै थियो। कति बेला राम्रो एक्जाम टाइम, कति बेला नर्मल घुम्ने यताउति जाने, सबैजनाको आफ्नो आफ्नो एउटा टाइम रुटिन हुन्थ्यो। सबैजना फ्री समयमा के गर्ने भन्दाखेरि धेरैजना खेल्न रुचाउँथे, धेरैजना पढ्न रुचाउँथे। म पनि छुट्टै किसिमको, म अलिकति बोलाकिलो प्रकारको थिएँ। म सबै सामु आफ्नो मनको व्यवधानमा पोख्न चाहन्थेँ, अरूको सामु आफ्नो मनको भावना व्यक्त गर्न चाहन्थेँ, धेरैजनाको रियल भोइसेस पढ्न चाहन्थेँ। तर मेरो सबै सपनाहरू साकार नहुने हो कि जस्तो लाग्थ्यो। बिस्तारै बिस्तारै मैले आफूमाथिको विश्वास गर्न नै छोडिसकेको थिएँ। कतिपयले त भन्थे तैँले यस्तो गर्नु मैले उचित देख्दिनँ, मान्छेले कति ठुला ठुला उपलब्धि हासिल गरेका छन्, हेर फलानाको छोरा यस्तो, फलानाको छोरी यस्तो। सधैँभरि मैले त्यस्तो मात्र सुन्नु पऱ्यो। मेरो जीवनकालमा मैले आफ्नोभन्दा पनि बढी अरूको प्रशंसा सुनेको छु, घर परिवारदेखि होस् या आफन्त, सबैजनामा कम्पेरिजन छ। हामी अझै मिडल क्लास फ्यामिली भन्ने नै हो भने त सबै कुरामा पर्फेक्ट भए पनि हामीमा पर्फेक्सन छैन। हुन त एउटा मानव चोलामा जन्मिएपछि त कोही पनि मान्छे सबै कुरामा जान्ने सुन्ने त हुन सक्दैन। तर यहाँ किन जान्ने सुन्ने भएका छौँ भनेको जस्तो आभास गराउन चाहन्छन् मलाई थाहा छैन। म त आफ्नै संसारमा रमाउन चाहन्थेँ, मलाई मतलबै थिएन अरूले मलाई के भन्छ, अरूले के गर्छ। किनकि जसले हाम्रो बारेमा मतलब गरिरहेको हुन्छ नि, त्यो मान्छेले नि बिस्तारै बिस्तारै हाम्रो बारेमा सोच्नै छोडिदिन्छ। बिस्तारै उसलाई भन्दा भन्दा पनि अल्छी लागिसकेको हुन्छ, भन्दा भन्दा उसको मुख थाकिसकेको हुन्छ। कोही मान्छेलाई त जति भन्दा पनि उनीहरूले हाम्रो बारेमा कुरा काट्नु भने कहिले छोड्दैन। त्यही भएर छोडिदिनुहोस् त्यो मान्छेको प्रभाव। म हरेक कुरालाई छुट्टै ढङ्गबाट हेर्न चाहन्थेँ, त्यस्तै गरी म आफू खुलेर बोल्न चाहन्थेँ। तर मेरो वरिपरि इन्भाइरोमेन्ट त्यस्तो थिएन, म अलिकति कोहीसँग घुलमिल हुन पनि सक्दिनथेँ। न मेरो साथीहरूसँग नै म राम्रोसँग उनीहरूसँग व्यवहार गर्न सक्दिन थिएँ, उनीहरूसँग घुलमिल हुन सक्दिन थिएँ। त्यही भएर पनि मलाई गाह्रो थियो। त्यही बिचमा म एउटा सोसियल मिडियामा आबद्ध भएँ। त्यहाँ मैले धेरै प्रकारका मान्छेहरू भेटेँ। हुन त सोसियल मिडिया आजकल हरेक प्रकारको कामको लागि युज गरिन्छ, चाहे त्यो कलेजेसको काम होस् या ठुला ठुला अर्गनाइजेसन, अथवा भनौँ कसैको रोस्ट अथवा बिल्ला गर्नको लागि पनि एउटा ठुलो प्लेटफर्म बनेको छ। म त्यही बिचमा धेरैजनाको मान्छेहरूको बिचमा गएर केही आफ्नो मनको भावनाहरू पोख्ने गर्थेँ। हुन त त्यहाँ मलाई कसैले पनि चिनेका थिएन, नचिन्दाखेरि नै म खुसी थिएँ, किनकि चिने भने त मलाई मान्छेहरूले फेरि नराम्रै सोच्ने हो कि जस्तो लाग्थ्यो। म आफूभित्रको पनलाई खोज्न खोज्दै थिएँ, आफूभित्र रहेको वेदनाहरू पोख्न खोज्दै थिएँ। कतिजनाले त सोच्छन् धेरै बोल्ने मान्छेहरूको क्यारेक्टर लेस हुन्छन् भनेर, यो मान्छेको एउटा सोचाइ मात्र हो, किनकि थोरै बोल्ने अनि उनीहरू भित्रभित्र घुसघुसे भएर धेरैलाई सताउने पनि देखेको छु। र मान्छे धेरै बोल्ने तर उसको मन निश्चल पानी जस्तै सफा भएको पनि देखेको छु। त्यही भएर मान्छेको चरित्र, मान्छेको अनुहार र उसको वर्ण रूप बोली हेरेर कहिले पनि हजुरले थम्ब्याउनै सक्नुहुन्न को मान्छे कस्तो छ भनेर। यो कुरा त सबै भन्ने मात्र हो। त्यसै गरी मैले हरेक कुराहरू बुझ्न खोजेँ। म मान्छेहरूको अगाडि हल्का हाँस्थेँ, कहिलेकाहीँ गीत गाउँथेँ, कहिलेकाहीँ आफ्नो मनको वेदनाहरू पुग्ने गर्थेँ। तर त्यही बिचमा मैले आफूलाई एउटा छुट्टै किसिमको मान्छेमा परिणत गरेको छु। हुन त मान्छेले लाइफमा के गरिस्, कस्तो काम गरिस् भनेर सोध्छन्, त्यसमा म केही भन्न चाहन्न। मान्छेले कति ठुलो काम उसको पेसाले भन्दा पनि मान्छेले उसको पर्सनालिटीले देखाउँछ अरे के। त्यही भएर म कहिले पनि आफ्नो म यो पढेको छु, त्यो पढेको छु, म त्यो पोजिसनमा पुग्न चाहन्छु कहिले पनि नभन्नुहोस्, किनकि मान्छे पोजिसनले होइन, मान्छेको व्यवहारले माथि पुग्ने हो। जति धेरै मान्छेमा सरलता आयो नि, जति धेरै मान्छेले आफू बुझ्न खोज्यो, आफू वरिपरिको मान्छेलाई बुझ्न खोज्यो, त्यति नै उमा अन्डरस्ट्यान्डिङ लेभल बढ्छ। मैले बिस्तारै बिस्तारै आफूभित्रको त्यो प्रेरणालाई जागृत गरेर केही न केही गर्न चाहन्छु, केही न केही बन्न चाहन्छु, अरूको लागि प्रेरणाको स्रोत बन्न चाहन्छु भन्थेँ। हुन त त्यो मेरो लागि त्यतिखेर ठुलो अचिभमेन्ट थियो। अरूले त भन्न सक्छन् दुई चार शब्द बोलेर के नै हुन्छ, तिमी बोलेर देखाऊ, तिमी गरेर देखाऊ, कति गाह्रो हुन्छ। मान्छेलाई जे कुरा पनि भन्न सजिलो छ नि आजकल, होइन? सबैजनाले आफ्नो बारेमा मात्र सोचिरहेको हुन्छन्, वरिपरिको मान्छेको बारेमा त्यति धेरै कसैले केयर नै गर्दैनन्, न घर परिवारको, न इष्टमित्र, न अरू कुनै। मात्र उनीहरूलाई चिन्ता छ त आफ्नो इच्छा कसरी पुरा गरौँ, आफ्नो सेटिस्फ्याक्सन कसरी पाऊँ। द्याट्स वाइ दिस वर्ल्ड इज गेटिङ सो मच मटेरियलिस्टिक नाउ। म त्यही भएर भन्न चाहन्छु, सबैमा एउटा आफूमा कुनै न कुनै खुबी छ, त्यो खुबीले दुनियाँको भलाइ गर्न सक्यो भने द्याट वुड बी द लभली प्लेस लाइक हेभन। अनि त्यही ठाउँमा यदि झगडा कलह छ भने
त्यही नै ठाउँ राक्षस बस्ने ठाउँ नर्ग जस्तै हुन्छ। त्यही भएर म भन्न चाहन्छु यो ठाउँबाट सबैलाई आफूभित्र भएको कुरालाई राम्रोसँग बुझ्ने कोसिस गर्नुहोस्। के त हजुरभित्र पनि केही न केही छ कि? हजुर पनि धेरैजनाको अनुहारमा मुस्कान ल्याउने मान्छे बन्न सक्नुहुन्छ कि? यु नेभर नो। अलवेज किप इम्प्रुभिङ, अलवेज मोटिभेट युर सेल्फ एन्ड बी विथ द पिपल द्याट अलवेज ट्राई टु इन्सपायर यु विथ पोजिटिभ इम्प्याक्ट इन युर लाइफ।